विद्यार्थी भाइ बहिनीहरू नमस्ते। ग्रेड 11 को इङ्ग्लिस विशेष गरी इङ्ग्लिस ग्रामर मैले युनिट 1 to 6 अपलोड गरिसकेको छु। यो युनिट 7 हो। युनिट 7 मा हामीले विशेष गरी लिङ्किङ verbs एउटा टपिक, अर्को ट्रान्सिटिभ verbs, यो ट्रान्सिटिभलाई ट्रान्जिटिभ भन्न पनि सकिन्छ। ट्रान्जिटिभ अर ट्रान्सिटिभ जे भने पनि हुन्छ। ट्रान्सिटिभ verb, इन्ट्रान्सिटिभ verb र लिङ्किङ verbs, तीन खालको verbको कुरा गरिएको छ युनिट 7 मा। लिङ्किङ verbs को कुरा गरौँ। तपाईले यो लिङ्किङ भन्ने शब्द देख्ने बित्तिकै यसले चाहिँ सब्जेक्ट र पछाडि आउने एडजेक्टिभ अथवा वर्ड अर फ्रेज त्यसलाई जोड्नको लागि आउने verbहरू नै लिङ्किङ verbs हुन्। ओके, अब यहाँनेरि हामी डेफिनेसन हेरौँ। लिङ्किङ verbs don't talk about action, कार्यको बारेमा कुरा गर्दैन यिनीहरूले। लिङ्किङ verbsले हेर्नु है, लिङ्किङ verbs चिन्ने तरिका यहाँ चिन्नुपर्ने एक्सरसाइज छ अहिले। त्यसको लागि अहिलेबाट तपाईले एउटा कन्सेप्ट बनाएर मात्र टेक्स्ट हेर्नुपर्ने हुन्छ। लिङ्किङ verbs don't talk about action, okay, but instead link the subject to an adjective or other word or phrase which gives us more information about the subject. Subject को बारेमा more information दिने words, phrase, adjective हरूलाई subject सँग जोड्ने काम गर्ने verbहरूलाई लिङ्किङ verbs भनेर भनिन्छ। जस्तो इक्जाम्पल्सहरू हेरौँ। मिस्टर थापा इज एक्साइटेड अबाउट हिज प्रमोसन। हेर्नु त, मिस्टर थापा चाहिँ उसको प्रमोसन पदोन्नति भएको छ, त्यसको लागि ऊ एकदमै एक्साइटेड छ। एक्साइटेड भएको छ भनौँ, एक्साइटेड छ। अब यहाँनेरि मिस्टर थापा सब्जेक्ट, एक्साइटेड भनेको यो सिधै एडजेक्टिभ नै हो। एक्साइटेड अबाउट हिज प्रमोसन। ओके, यो इजले मिस्टर थापा र एक्साइटेड अबाउट हिज प्रमोसनलाई जोडेको छ। र यसरी जोड्न आउने verbहरू चाहिँ विशेष गरी बी verbsहरू, एम, इज, आर, was, were, being, been, and seem, look, become, sound, taste, smell, feel यस्ता verbहरू नै लिङ्किङ verbsका इक्जाम्पल्सहरू यिनीहरू हुन्। अब यहाँ हेर्नु, she seems upset about the message. She seems upset. उनी worried देखिन्छन्, चिन्तित देखिन्छन् about the message, message को बारेमा। यो excited, upset, rotten, nice, exhausted यिनीहरू खासमा एडजेक्टिभहरू नै हुन् नि। यसरी एडजेक्टिभहरू सब्जेक्टहरू बीचमा बसेर जोड्ने काम, लिङ्क गर्ने काम गर्ने verbहरू नै लिङ्किङ verbहरू हुँदा रहेछन् है। र लिङ्किङ verbsहरू यिनीहरू रहेछन्, यिनीहरू प्लस अरू पनि हुन्छन्। अब यसरी हामीले लिङ्किङ verbsहरूलाई चिनौँ। यसपछि हामी ट्रान्सिटिभ र इन्ट्रान्सिटिभ verbs को कुरा गर्छौँ है। Intransitive verb, अकर्मक क्रिया। An intransitive verb takes no objects and it doesn't have passive form.
अकर्मक क्रियाले कर्म अब्जेक्ट लिँदैन र यसको वाच्य कर्मवाच्य रूप पनि हुँदैन। जस्तो he ran away, ऊ दौड्यो भनेको छ, ऊ भाग्यो भनेको छ। यहाँनेरि अब्जेक्ट छैन, सब्जेक्ट छ, भर्ब छ। अवे भनेको त एडभर्ब हो। अब्जेक्ट भनेको त यस्तो हुनु पर्यो नि त। he wrote a letter भन्दा के लेख्यो? a letter। यसरी के को उत्तर पनि आउनुपर्छ। के र कसलाई, के र कसलाईको उत्तर आउनुपर्छ अनि बल्ल ट्रान्जिटिभ भर्ब हुन्छ। होइन भने अब्जेक्ट नभएको के र कसलाईको उत्तर नआउने खालको छ भने त्यो सिधै इन्ट्रान्जिटिभ ट्रान्जिटिभ भर्ब नै हुन्छ। His father died last week. His father सब्जेक्ट, died भयो last week। यो चाहिँ अब्जेक्ट छैन, अब्जेक्टको ठाउँमा त एडभर्बहरु आइरहेको छ। यहाँ पनि एडभर्ब आएको छ। हरि had danced very well मा यस्तालाई इन्ट्रान्सिटिभ भर्ब भनिन्छ। र ट्रान्सिटिभ भर्ब भनेको चाहिँ a transitive verb takes an object and it has passive form। सकर्मक क्रियाले कर्म लिन्छ र यसको कर्मवाच्य रूप प्यासिभ फर्म पनि हुन्छ। जस्तै he wrote a letter, उसले चिठी लेख्यो। he wrote a letter। he सब्जेक्ट, wrote verb, a letter अब्जेक्ट। यहाँ अब्जेक्ट सहित आएको छ, यो ट्रान्सिटिभ भर्ब नै भयो। I taught her English, मैले उनलाई अंग्रेजी पढाएँ। के पढाएँ भन्दा पनि इंग्लिश छँदैछ, कसलाई भन्दा उनलाई पनि छ नि त। हरि had, के कसलाईको उत्तर दिइरहेछ, त्यही भएर ट्रान्सिटिभ भर्ब भइरहेको छ। हरि had given me a camera। हरि had given, दिएको थियो कसलाई? मलाई। के? क्यामेरा। एउटाको उत्तर आए भइहाल्छ। के लेख्यो? चिठी लेख्यो। अब यस्तालाई चाहिँ ट्रान्सिटिभ भर्ब भन्छ। यो चाहिँ अब्जेक्ट नहुने खालको इन्ट्रान्सिटिभ भर्बमा पर्छन्। अब हामी टेक्स्ट हेर्ने हो। हाम्रो ग्रेड 11 को बुकमा ट्रान्सिटिभ, इन्ट्रान्सिटिभ र लिंकिङ भर्ब्स को बारेमा के कुरा गरेको छ एकपल्ट हेरौं। अब हामी आफ्नो ब्याकग्राउन्ड सहित हेर्दैछौं। त्यसो हुँदा अब चाहिँ त्यो घोक्ने भन्दा पनि साच्चै जान्ने नै बन्छ। ग्रामर, ट्रान्सिटिभ, इन्ट्रान्सिटिभ एन्ड लिंकिङ भर्ब्स। स्टडी द एक्जाम्पल्स। यो तीनवटा एक्जाम्पल तीन खालको छ, हेर्नुहोस् है। A couple bought a couple of tickets for their honeymoon। A couple subject, bought verb। A couple of tickets भनेको 2 tickets भइहाल्यो। के किने? दुईटा टिकट किने। हेर्नु त, दुईटा टिकट किने। अब्जेक्ट पनि छ, सब्जेक्ट छ, भर्ब छ, अब्जेक्ट छ। भनेपछि अ कपल भनेको नि श्रीमान श्रीमती दुईजना, अनि दुईटा टिकट्स, अ कपल अफ टिकट्स भनेको दुईटा टिकट्स भइहाल्यो। अब सब्जेक्ट छ, भर्ब छ, अब्जेक्ट पनि छ। यही त हो नि ट्रान्सिटिभ भनेको। त्यसो हुँदा यो ट्रान्सिटिभ भर्ब हो। द कार स्टप्ड सडनली। द कार स्टप्ड सडनली। यहाँ हेर्नुहोस् त, सब्जेक्ट, भर्ब, अब्जेक्ट छैन। अब्जेक्टको ठाउँमा त के आइरहेको छ? एडभर्ब आइरहेको छ। यो इन्ट्रान्सिटिभ भयो। All the children seem satisfied with their exam result। सबै बच्चाहरू एक्जाम रिजल्टमा सन्तुष्ट देखिन्छन् भनेको छ। अब यो चाहिँ लिंकिङ भर्ब हो भनेर कसरी जान्ने भन्दाखेरि एउटा कुरो त
लिङ्किङ भर्बमा सिम, लुक, बिकम, साउन्ड, टेस्ट, स्मेल, फिल अनि इजेमआर, वाज, वेयर, बिइङ, बिनहरू आउँछ भनेर पनि पढिराखेको। त्यही भएर यो सिम लिङ्किङ भर्ब हो। यो तीनवटा इक्जाम्पलमा बाउट अ कपल अफ टिकट्स यो ट्रान्सिटिभ, यो इन्ट्रान्सिटिभ अब्जेक्ट छैन। यो चाहिँ यता एड्जेक्टिभलाई नै जोड्न आएको छ। सेटिस्फाइड भनेको पनि आखिरमा एड्जेक्टिभ नै हो। सब्जेक्ट र एड्जेक्टिभ बीचको वर्डहरू बीचको कनेक्सन देखाउन मात्र आउने चाहिँ लिङ्किङ भर्ब हुन्छ। ओके, नाउ what is the difference among transitive, intransitive and linking verbs? Give examples of each भनेको छ। तपाईले त्यही अगाडिबाट यिनीहरूको इक्जाम्पल्सहरू लिङ्किङको अनि इन्ट्रान्सिटिभ अनि ट्रान्सिटिभको दिनु होला। अब सीमा हेर्नुहोस्। Underline the verb in each sentence and write whether it is transitive, intransitive or linking. अब यहाँ एमा हेर्नुहोस् है। His father looks handsome. यो सिधै लुक त लिङ्किङ भर्ब हो। यो हो His father looks handsome. यो लिङ्किङ भर्ब भयो। बीमा हेर्नुहोस्। भावना ड्रिङ्क्स मिल्क एभ्री डे। भावना सब्जेक्ट, ड्रिङ्क्स भर्ब, मिल्क भनेको अब्जेक्ट। के पिउँछिन् त? मिल्क पिउँछिन्। यो त ट्रान्सिटिभ भयो नि, सिधै ट्रान्सिटिभ भयो। अब हि बिकेम अ वाचम्यान भन्दाखेरि यो बिकम भनेको त लिङ्किङ भर्ब नै हो। यो लिङ्किङ भर्ब भइहाल्यो सीको। डीमा हेर्नुहोस्। दिस ब्रेड स्मेल्स गुड। स्मेल्स लिङ्किङ भर्ब। अगाडि पढ्नुपर्छ, थाहा भइहाल्छ। द डग बार्क्ड लाउडली छ ई नम्बरमा। अब द डग बार्क्ड लाउडली, यहाँ अब्जेक्ट लिएन यसले। अब्जेक्ट नलिने चाहिँ इन्ट्रान्सिटिभ भर्ब नै हुन्छ। He chased the dog. He सब्जेक्ट, चेस्ट खेद्यो। द डग अब्जेक्ट, सब्जेक्ट भर्ब अब्जेक्ट ट्रान्सिटिभ भयो, सिधै ट्रान्सिटिभ भइहाल्यो। माई सिस्टर स्विम्स फास्ट, इन्ट्रान्सिटिभ भयो। यो इन्ट्रान्सिटिभ भयो जीको हो। हि पेन्टेड अ पिक्चर, इ अब्जेक्ट आइरहेको छ, यो ट्रान्सिटिभ नै भयो। एचको ट्रान्सिटिभ भर्ब भयो। राधिका अलवेज आस्क्स क्वेश्चन्स। राधिका अलवेज आस्क्स क्वेश्चन्स अब्जेक्ट छ, ट्रान्सिटिभ भयो सिधै। अनि अञ्जना ह्याज अ लङ हेयर, यसले कुनै एक्सन बताइरहेको छैन। अञ्जनाको लामो कपाल छ भनिरहेको छ। यो आखिरमा के भयो त? लिङ्किङ भर्ब भयो यो। यसरी हामीले लिङ्किङ भर्ब, ट्रान्सिटिभ एन्ड इन्ट्रान्सिटिभ भर्ब्सहरू अध्ययन गर्यौं र गर्न सक्ने पनि बन्यौं। ओके, यसको आन्सर, सबैको आन्सर अन्डरलाइन गर्दाखेरि यो लुक्सलाई अन्डरलाइन गर्नुहोस्, ड्रिङ्क्सलाई गर्नुहोस्, स्मेल्सलाई गर्नुहोस्, बिकेम, बार्क्ड यो BARKED लाई मात्र अन्डरलाइन गर्नुभयो हुन्छ। टेस्ट, पेन्टेड, स्विम्स अनि आक्स र ह्याज भर्बलाई मात्र अन्डरलाइन गर्नु भनेको छ। यहाँ मैले चाहिँ यो तपाईहरुलाई अलिक बुझाउनलाई यो गरेको हो। अन्डरलाइन गर्दा यसलाई मात्र गर्नुहोस्। लुक्सलाई, ड्रिङ्क्सलाई, बिकेमलाई, स्मेल, बार्क्ड, चेस्ट, स्विम्सलाई मात्र अन्डरलाइन गर्नुहोस् आफ्नो नोटमा। पेन्टेडलाई गर्नुहोस्, आक्सलाई गर्नुहोस् र ह्याजलाई मात्र अन्डरलाइन गर्नुहोस्। अनि लेखिदिनुहोस् कि
लुक्स भनेको यो कन्टेक्स्टमा, यो अवस्थामा, यो इक्जाम्पलमा लुक्स लिङ्किङ भर्ब हो। त्यस्तै यहाँको ड्रिङ्क्स ट्रान्सिटिभ भर्ब हो। यो बिकेम लिङ्किङ भर्ब हो। यो स्मेल्स लिङ्किङ भर्ब हो। यो बाक्ड इन्ट्रान्सिटिभ हो। यो टेस्ट ट्रान्सिटिभ हो। यो स्विम्स इन्ट्रान्सिटिभ। यो पेन्टेड ट्रान्सिटिभ। यो ट्रान्सिटिभ अनि यो चाहिँ लिङ्किङ भर्ब हो। ओके, इन दिस वे हामीले यो आनन्दसँगले मिलायौँ। ओके, अब यो युनिट 7 भयो। पहिला यहाँदेखि राम्रोसँग अध्ययन गर्नुहोस् अनि सबै मिल्न थाल्छ। बुकबाट नदिए पनि मिल्न थाल्छ। यो नै फाइदा हो। अब यो भिडियोलाई तपाईहरुले साथीहरुलाई शेयर गरिदिनुहोस्, लाइक कमेन्ट गर्नुहोस्। यो नै that's the end of this video. Thank you for watching this video. See you next time. Bye bye.